बालक दीपक आचार्य तथा नारद गिरिजीलाई आज हाम्रा अगाडि विद्यमान एकजना कलाकार जसले हाम्रो भुटानीको पहिचानलाई स्थापित गर्दै तमाम विश्वभरि भुटानीको पहिचानलाई अहोरात्र बढाउँदै युएस ग्रिन्सबोरो हाई पॉइंट देखि लिएर नेपालका सम्पूर्ण कुना कन्दारातिर आफ्नो आवाज छर्दै अहोरात्र प्र्याक्टिस अहोरात्र जागरूक भएर अगाडि बढ्दै उहाँको प्रोग्राम हामीहरूले दिनानुदिन नियाल्दै गर्यौं। सुरुका दिनमा हामीहरूले हेर्दाखेरि बाबा खालिङ को प्रगति हामीहरूले बढिरहेको देख्यौं, तर एक दुईवटा एपिसोड बढ्दै जाँदाखेरि बाबा खालिङले गगनचुम्बी प्रतिस्पर्धा दिएको देख्दा म पनि स्तब्ध भएँ। मलाई लागेको थियो बाबा खालिङ फाइनलिस्ट त एक अवश्य हुनेछन्, तर फाइनलमा पनि त्यो कपलाई चुम्छन् कि भन्ने कता कता जागरुचि मेरो हृदयभित्र थियो। तर म के भन्छु भने वास्तवमा अरू प्रतिस्पर्धी हामी सबैले निहाल्यौँ। स्टेज प्रोग्रामलाई स्टेज प्रोग्राम र एउटा गायकीको अगाडि रफ्तार हेर्दाखेरि मलाई अलिकति हुनसक्छ मेरै ठाउँको भएर होला चित्त नबुझेको, तर यो प्रतिस्पर्धा हो, हामीहरूले चित्त बुझाउनुपर्छ। बाबा खालिङले जे दिएर आज आउनुभयो त्यो सराहनीय छ। हाम्रा यहाँ रहेका साना बालबच्चा साना भाइ बहिनी दाजुभाइहरूले नेपाली सङ्गीतलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने एउटा छाप लिएर अगाडि बढ्नुभएको छ। यहाँ मैले देखेको छु उहाँको अनुहार अहिले पनि राम्रो ननिदाएको जस्तो अथवा टायर्ड भएको जस्तो देखिरहेको छु। हुन त एउटा कलाकारलाई धेरै जिम्मेवार लिएर अगाडि बढ्नुपर्छ, यति प्रेसर हुन्छ त्यो स्टेजभित्र, यति चाहिँ मान्छेले खट्नुपर्छ, त्यो हामीहरूले बुझेकै कुरा हो। जे होस् हामी ग्रिन्सबोरोवासी अथवा हाइपोन अथवा नर्थ क्यारोलिनामा बस्ने सम्पूर्णले एउटा काम चाहिँ हामीहरूले अवश्य गऱ्यौँ। बाबा खालिङले त्यत्रो प्रतिस्पर्धामा अगाडि बढ्दाखेरि कहिल्यै पनि डेन्जर जोनमा पस्नु परेन। यो यहाँका मानिसहरूले दाजुभाइ दिदीबहिनीहरूले दिएको सहयोग हो उहाँलाई, उहाँले यसरी बुझ्नु पर्यो। एउटाले प्रतिस्पर्धा एउटाले जित्छ अवश्य हो, फर्स्ट सेकेन्ड स्वाभाविक हो, नियम हो, अगाडि बढ्नु नै छ। तर उहाँ जसरी फाइनलिस्ट पुग्नुभयो त्यसलाई धन्यवाद दिँदै आज यो पिस जोन होम केयरले उहाँलाई धेरै सहयोग गर्यो, तन मन धन वचन आर्थिक सहयोग भनौँ, साथीहरूको सल्लाह लिएर अगाडि बढ्दै आएको मैले यो कुरा जानकारी पाएको छु। उहाँले एउटा भिडियो क्लिपमा पनि पिस जोनका सञ्चालकहरूलाई धन्यवाद दिएको मैले धेरैपल्ट हेरेँ, त्यसमा पनि भाइलाई धन्यवाद दिन चाहन्छु। हामीहरूले गर्नुपर्ने हो, हामी जस्ता मान्छेले एउटा भाइ अगाडि बढ्दै गरेको कारण हामीहरूले सहयोग गर्नुपर्छ, किनकि हामी अहिले हामी युएसमा आएर हामीहरूलाई केही तलमाथि कमजोरी हामी छैनौँ। अब हामी हृदयले धनी छौँ, हामी आर्थिकले धनी छौँ, हामी सम्पन्न छौँ। अस्तिको त्यो क्याम्पको वातावरणलाई जान्दाखेरि हामीमा अहिले के छैन, हामीसँग वी ह्याभ एभ्रिथिङ। अब यहाँदेखि उता बाबा खालिङले युएसमा शङ्ख उद्घोष गर्दै उहाँको चाहिँ साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनेछन्। बाबा खालिङ युएसको 50 स्टेटमा चिनिसके, त्यो मात्रै होइन नेपालीभरि भुटान नेपाल सिक्किम दार्जिलिङ कालिम्पोङ आसाम मिजोरम जहाँ जहाँ नेपालीहरूको बसोबास हुन्छ त्यहाँ बाबा खालिङको स्वर गुन्जेको छ। अहिले मलाई भुटानबाट मेरा साथीहरूले बाबा खालिङको भिडियो क्लिप पठाएका थिए मेरो मोबाइलमा, यो भाइलाई चिन्छौ, किनकि एउटा कलाकार एउटा स्टेजमा उभिन्छ तर विश्वका कन्दराभरि रहेका मान्छेहरूले त्यो कलाकारलाई अवलोकन गरिरहेका हुन्छन्। तर मलाई लाग्छ यस्तो मानिसहरूले जो जसलाई हृदयमा राख्छ र आफ्नो एउटा व्यक्तित्व लिएर अगाडि बढ्छ त्यो व्यक्तित्वलाई कलाकारले सम्हाल्न सक्नुपर्छ, त्यो सम्हाल्ने हैसियत कलाकारसँग हुनुपर्छ, त्यसलाई जोगाउने हैसियत कलाकारसँग हुनुपर्छ, अनि बल्ल कलाकार भन्छ।
हामीलाई थाहा छ धेरै कलाकारहरु आए गए तर अब बाबा खालिङले उहाँको आफ्नो अस्तित्व जोगाउँदै संगीतलाई युएसमा भर्खरै बढ्दै गरेका बाबा हाम्रा नानीहरुलाई आफ्ना नेपाली मूलका सबै तमाम बच्चाहरुलाई बाबा खालिङले एउटै मात्र गीत गाएर बाबा खालिङको एउटा मात्र गीत बच्चाहरुले गुनगुनाउन पाए भने हाम्रो भाषाको संरक्षण हो हाम्रो कल्चरको संरक्षण हो हाम्रो अस्तित्वको संरक्षण हो यहाँ गीत भन्ने मनोरञ्जन मात्रै छैन यसको अर्को पाठ हो गहन पाठ छ मलाई लाग्छ यत्रा कलाकारले यो कुरा सबै बुझेको छ त्यही कारण बेसी नबोलिकन म उहाँलाई फेरि पनि एकचोटि गरगडा हात तालीका साथ स्वागत गर्न चाहन्छु यस क्रममा म एसपी जोनका प्रोपराइटर अथवा डाइरेक्टर उहाँलाई हामीले एउटा सानो केक ल्याएर केक काटेर सुरुवात गर्ने योजना मिलाएका छन् त्यो योजना मिलाउँदै गर्न म अनुरोध गर्दछु अनि म अर्को कुरा के भन्न चाहे भने यस्ता कलाकारलाई जन्म दिने बाउ आमा पनि मैले यहाँ देखे यस्ता कलाकारलाई विश्वमा जसरी अगाडि बढ्दैछन् मैले उहाँ यस्ता कलाकारका बाउ आमालाई सम्मान नगरिकन यहाँ म बस्न सकिनँ त्यही कारण खड्ग बस्नेत र दिव्य आचार्यज्यूलाई उहाँका बाउ आमालाई खाजा लगाइदिन हुन म अनुरोध गर्दछु ताली लगाएर बाउ आमालाई यहाँ अगाडि आइदिनु हुन अनि यो दुईटा चियरमा रहेर खाजा खापिदिनु हुन म अनुरोध गर्दछु प्लिज एउटा कलाकार जसले जन्माउँछ त्यो कलाकार एकजनाको मात्रै हुँदैन कलाकार सबै मानिसको हुन्छ चाहे त्यो मानिस आफ्नो जातको होस् या धर्मको होस् या कुनै पनि तलमाथिको होस् कलाकार कलाकार हुन्छ कलाकारको सीमा हुँदैन धर्म हुँदैन जात हुँदैन र यस्ता कलाकारलाई जन्म दिने बुवा आमालाई हामीहरूले हृदयदेखि धन्यवाद दिँदै एकचोटि सम्मान गरौँ धन्यवाद यस क्रममा जसरी मिठो गीत गाएर हामी सबैलाई मिठो पार्नुभयो बाबा खालिङले त्यस्तै मिठो केक अगाडि राखेका छौँ हामीहरूले यस्तै मिठो केकलाई बाबा खालिङले एकचोटि त्यसलाई केक काटिदिएर हामीहरूले बाबा खालिङलाई यहाँ वेलकम गर्ने हुन म अनुरोध गर्दछु धन्यवाद ताली लगाइदिनु हुन अनुरोध गर्दछु यो केक काटिसकेर पहिला चाहिँ त्यो केक बाउ आमालाई दिन पनि म अनुरोध गर्दछु सबैभन्दा पहिला धन्यवाद यस क्रममा ग्रिन्सबोरोमा एउटा होम केयर सञ्चालन गरेर होम केयरलाई स्थापित गर्दै आजभन्दा 5-7 वर्ष अगाडिदेखि यहीँकै बसिदिनु हुन अनुरोध गर्दछु यहीँकै हाम्रा बाबुआमालाई केयर गर्दै यहीँकै बाबुआमालाई हेरचाह गर्दै आएका एसपी जोन होम केयरका डाइरेक्टर प्रोपराइटर फाउन्डर दीपक आचार्य प्लस नारद गिरीजीलाई पनि यो चियरमा आएर बसिदिनु हुन म अनुरोध गर्दछु हामीहरूले धेरै कुरा सुनेका छौँ यसदेखि पछाडि बाबा खालिङलाई मात्रै यी दुईटा व्यक्तित्वले सहयोग गरेको होइन उहाँहरूले सहयोग गरेको धेरै मान्छेहरूले मान्छेहरूलाई उहाँको हातहरू पुगेको हामीहरूले महसुस गरेका छौँ हामीहरूलाई फिलिङ भएको छ ट्रेनिङ होस् फुटबल प्रोग्राम होस् कुनै पनि कल्चरल प्रोग्राम होस् तिजहरूको पुराण होस् अथवा कुनै पनि कल्चरहरू मनाउनु पर्ने क्रममा उहाँहरूले ग्रिन्सबोरोमा धेरै सहयोग गर्नुभएको छ स्पेसली सहयोग मन तन धन वचन सबैले उहाँले सहयोग गर्दै आउनुभएको छ यस गरेको क्रममा उहाँहरूलाई हामी
Greensboro basi atau High Point basi atau North Carolina ma yo jaga ma basne hami ya sampurna upasthit agantuk garule ek choti tali lagai diera divya athawa kunai lai pani waharlai pani kadale samman garidinu hune ma anurodh gardachu. अब आउने कुनै पनि प्रोग्रामहरुमा पनि हामी उहाँहरुको साथ सहयोगको अपेक्षा गर्छौं. हामीहरुले पनि यहाँ बस्नु धेरै प्रोग्रामहरु गर्नेमा 30 जुनलाई हामी कहिले पनि भुल्दैनौ अनि 30 जुनले ग्रीन्सबोरोवासी सबै जनतालाई कहिले पनि भुल्दैन भन्ने म प्रण गर्दछु. यस क्रममा यी दुईटा 30 जुनका प्रोपराइटर र डाइरेक्टर अथवा फाउन्डरलाई पनि केक दिनु हुन म बाबा खालिङलाई अनुरोध गर्दछु. धन्यवाद. अब हामीसँग त्यत्रो ठूलो प्रोग्राम होइन, यो त्यत्रो म्यानेजमेन्ट गरेर फंक्शनल बनाएको पनि होइन. बाबा खालिङको मायाले हामीले छोटो प्रोग्रामलाई सञ्चालन गरेका हुँ. यस पछाडि हामीसँग बस्ने चिसो तातो पानी खाने खाना खाने प्रोग्राम छ हामीसँग यी. यस त्योभन्दा अगाडि बाबा खालिङलाई म दुई चार शब्द राखिदिनु हुन म अनुरोध गर्दछु. धन्यवाद.